येसु झुटा कि पागल, उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने येसुको पृथक खालको दाबीले येसुलाई केवल एक असल नैतिकवान व्यक्ति अथवा एक अगमवक्ता जसले धेरै गहन कुराहरूका बारेमा बताएका छन् भनेर आदर गर्ने नास्तिकहरूको प्रख्यात अभियानलाई निर्मूल गर्दछ। प्रायजसो यही निष्कर्षलाई नै विद्वानहरूका निम्ति एकमात्र स्वीकार्य अथवा बौद्धिक विधिको स्पष्ट परिणामको रूपमा गलत ढङ्गले अघि सारिएको छ। समस्या के हो भने धेरै मानिसहरू सहमतिमा उनीहरूको टाउको हल्लाउँछन् र यस्तो प्रकारको तर्कद्वारा सृजित भ्रमलाई कहिले देख्दैनन्। उनै येशु जसलाई मानिसहरूले जो हुनुहुन्छ भने विश्वास गरे, उहाँ आधारभूत महत्त्वका व्यक्ति हुनुहुन्थ्यो। येशुले आफ्नो बारेमा जे भन्नुहुन्थ्यो त्यसै भनेर र जे दाबी गर्नुभयो त्यस्तै दाबी गरेर कसैले पनि उहाँ केवल एक असल नैतिकवान अथवा अगमवक्ता मात्र हुनुहुन्थ्यो भन्ने निचोड निकाल्न सक्दैन। हाम्रो निम्ति कुनै विकल्प खुला गरिएको छैन र येशुले कहिले यसको इच्छा पनि राख्नु भएन। सिएस लुइस, जो केम्ब्रिज विश्वविद्यालयका प्राध्यापक र एक समयका नास्तिक पनि थिए, उनले यस विषयलाई स्पष्टसँग बुझेका थिए। उनी लेख्छन्, मानिसहरूले प्राय उहाँको विषयमा भनिरहेका मूर्ख कुराहरूलाई रोक्ने प्रयास मैले गरिरहेको छु, जसले भन्छन् म उहाँलाई महान नैतिक गुरुका रूपमा स्वीकार गर्न तयार छु, तर उहाँले परमेश्वर हुँ भनी गर्नुभएको दाबीलाई चाहिँ स्वीकार गर्न सक्दिनँ। हामीले भन्नै नहुने कुरा यही नै हो। येशूले भन्नुभएका जस्ता कुराहरू गर्ने कुनै पनि सामान्य व्यक्ति एक महान नैतिक गुरु हुनै सक्दैन। कि त ऊ पागल हुनुपर्छ या त नरको शैतान नै हुनुपर्छ। तपाईँले एउटा विकल्पलाई रोज्नै पर्छ। कि त यो मानिस परमेश्वरको पुत्र हो र थियो, अथवा दिमाग बिग्रेको वा यस्तै अझै खराब कोही हो भनेर तपाईँले विश्वास गर्नुपर्छ, होइन र? लुइस अझ लेख्छन्, तपाईँ उहाँलाई भूत भनेर चुप लगाउन, उहाँलाई थुक्न र उहाँलाई मार्न सक्नुहुन्छ, अथवा उहाँको पाउमा परेर उहाँलाई प्रभु र परमेश्वर भन्न सक्नुहुन्छ, तर उहाँ एक महान गुरु हुनुहुन्थ्यो भन्ने जस्ता वाइयात पगरी कुथाएर उहाँको अपमान नगरौँ। उहाँले यो चाहनु भएको होइन र यसको निम्ति बाटो खुला गर्नुभएको पनि छैन। 28 वर्षसम्म नयाँ करारको आलोचनात्मक अध्ययन गरेका एएफ जेए हार्टले लेख्छन्, उहाँको वचनहरू पूर्ण रूपमा यतिसम्म उहाँकै बारेमा बोलिएका थिए कि उहाँद्वारा बोलिएका सत्यको अमूर्त भनाइहरू झैँ अगमवक्ता वा भविष्यवाणीका कुनै अर्थ थिएन। हरेक भनाइहरूबाट उहाँलाई झिकिदिने हो भने ती सबै टुक्रा टुक्रा हुन्छन्। याले विश्वविद्यालयका क्रिस्चियन मत सम्बन्धी इतिहासकार केनेथ स्कट ल्याटुरको शब्दमा यस्तो भनिएको छ, येशूले दिनुभएका शिक्षाहरूले उहाँलाई विशिष्ट बनाएको होइन, यद्यपि ती उहाँलाई विशिष्ट बनाउनको निम्ति यथेष्ट थिए। यो उहाँको शिक्षाको उहाँ आफैसँगको सम्मिश्रण हो। यो दुईलाई एक आपसमा अलग गर्न सकिँदैन, यो छर्लङ्ग छ। ल्याटुरट निष्कर्षमा भन्छन्, सुसमाचारको पुस्तक पढ्ने कुनै पनि विचारशील पाठकले यो थाहा पाउन सक्छ कि येशूले आफूलाई र उहाँको वचनलाई अविभाज्य मान्नुभएको छ। उहाँ महान गुरु हुनुहुन्थ्यो नै, तर उहाँ त्यसभन्दा पनि बढ्ता हुनुहुन्थ्यो। परमेश्वरको राज्य, मानवीय आचरण र परमेश्वर स्वयंबारे उहाँको शिक्षा महत्त्वपूर्ण थिए। तिनलाई उहाँको मुख्य अडान बिन्दुबाट दूषित नपारी उहाँबाट टुक्र्याउन सकिँदैन थियो। येशूले उहाँ परमेश्वर हुनुभएको दावी गर्नुभयो। उहाँले अरू कुनै विकल्प खुला राख्नु भएन। उहाँको दाबी कि सत्य कि त झुट नै हुनुपर्दछ, त्यसैले त यसलाई विशेष महत्त्व दिइनुपर्दछ। येशूले चेलाहरूलाई, तर तिमीहरू चाहिँ म को हुँ भनी भन्दछौ भनेर सोध्नुभएको थियो मत्ती 16:15। सर्वप्रथम मानिलिनुहोस्, उहाँ परमेश्वर हुनुभएको उहाँको दाबी गलत थियो। यदि यो गलत थियो भने हामीसँग केवल दुईवटा मात्र विकल्पहरू छन्। कि त उहाँले गर्नुभएको दाबी गलत थियो भन्ने उहाँलाई थाहा थियो, वा गलत थियो भन्ने उहाँलाई थाहै थिएन। हामी यी दुवै अवस्थाहरूलाई एक एक गरेर हेर्नेछौँ र प्रमाणको जाँच गर्नेछौँ। के उहाँ झुट्टा नै हुनुहुन्थ्यो त? यदि जब येशूले उहाँको दाबी पेश गर्नुभयो परमेश्वर होइन भनेर उहाँ जान्नुहुन्थ्यो भने उहाँ झुट बोल्दै हुनुहुन्थ्यो र जानी जानी उहाँका अनुयायीहरूलाई छक्काइरहनु भएको थियो। तर यदि उहाँ झुटो हुनुहुन्थ्यो भने उहाँ पाखण्डी
पनि हुनुहुन्थ्यो, किनभने जस्तो सुकै मूल्य चुकाउनु परे तापनि इमान्दार रहन उहाँले अरूहरूलाई बताउनु भयो, जबकि उहाँ आफैले चाहिँ डरलाग्दो छलपूर्ण जीवन जिउनुभयो। त्योभन्दा पनि बढी त उहाँ दुष्ट शैतान हुनुहुन्थ्यो, किनकि उहाँले अरूहरूलाई उनीहरूको अनन्त जीवनका गन्तव्यका लागि उहाँमाथि भरोसा गर्न भन्नुभयो। यदि उहाँले गर्नुभएका दावीहरूको सुनिश्चितता गर्न सक्नु हुन्थ्यो भने र उहाँ यो जानुहुन्थ्यो भने उहाँ शब्दमा व्यक्त गर्नै नसकिने गरी दुष्ट हुनुहुन्थ्यो। अन्त्यमा उहाँ आफै पनि मूर्ख हुनुहुन्थ्यो, किनकि परमेश्वर हुँ भन्ने उहाँकै दावीले उहाँलाई क्रुसमा झुन्ड्यायो। धेरैले भन्नेछन् कि येशु एक महान नैतिकवान गुरु हुनुहुन्थ्यो। हामी साँच्चै नै वास्तविक बनाऊ, उहाँ एक महान नैतिकवान गुरु बन्न सक्नुहुन्छ र जानी जानी मानिसहरूलाई गलत बाटोमा हिँडाउनुहुन्छ, र त्यो पनि उहाँको सबैभन्दा महत्त्वपूर्ण शिक्षा उहाँको आफ्नै परिचयको विषयमा। तार्किक रूपमा तपाईँले निचोट निकाल्नु पर्ने हुन्छ कि उहाँ जाना जानीको झुट्टा हुनुहुन्थ्यो। जहाँ जहाँ येशु प्रचारिनु भएको छ, सही अर्थमा जीवनहरू परिवर्तन भएका छन्, राज्यहरू परिवर्तित भएका छन्, चोरहरू इमान्दार बनेका छन्, पियकडहरू सुध्रेका छन्, घृणामा बाँचेकाहरू प्रेमवाहक बनेका छन्, अन्यायीहरू न्यायी बनेका छन्। सङ्गठित क्रिस्चियन मतका घोर विरोधी बेलायतका प्रसिद्ध इतिहासकार विलियम लेकी लेख्छन्, संसारका निम्ति एक आदर्श चरित्र प्रस्तुत गर्न इसाईत्वको निम्ति यो संरचित थियो, जसले 1800 वर्षसम्ममा भएका सबै परिवर्तनहरू भरि नै मानिसहरूका हृदयलाई जोसिलो प्रेमद्वारा प्रभावित पारेको छ। सब समय राज्य स्वभाव र परिस्थितिहरूमा कार्य गर्न सक्ने आफ्नो क्षमता प्रस्तुत गरेको छ। उच्चतम सद्गुणको नमुना मात्र होइन कि यसलाई अनुसरण गर्ने काममा पनि बलियो नमुना पेश गरेको छ। 3 वर्षे छोटो क्रियाशील जीवनकालको यो सरल तथ्यले दार्शनिकहरूका विवेचनाहरू र नैतिकवानहरूको उपदेशहरूले भन्दा मानव जातिलाई पुनर्जीवन दिने र नैतिक सुधार गर्ने काममा धेरै योगदान पुर्याएको छ। इतिहासकार फिलिप साफ भन्छन्, यदि यो गवाही सत्य होइन भने पक्कै पनि यो स्पष्ट रूपमा ईश्वर निन्दा अथवा पागलपन हुनुपर्दछ। उहाँको हरेक वचन र काम र संसारभरिका मानिसहरूले मानिलिएका येशूको नैतिक शुद्धता र सम्मानको अगाडि अघिल्लो अनुमान एक पलको लागि पनि टिक्न सक्दैन। मानिसले आफूलाई आफैले केही समयको लागि झुक्क्याउन सक्छ, तर यो लामो समयसम्म रहन सक्दैन। मानसिक सन्तुलन निरन्तर र दुरुस्त राख्न सक्ने उहाँ कसरी पागल व्यक्ति हुन सक्नुहुन्छ र जसले सबै खाले समस्या र सतावटहरूको सामना केही होइन झैँ गरेर बडो शान्तसँग सहनुभयो, जसले सबै चुनौतीपूर्ण प्रश्नहरूको जवाफ बुद्धिमत्तापूर्वक दिनुभयो, जसले शान्त भएर र जाना जाने क्रुसमा उहाँको मृत्यु, दोस्रो दिनमा उहाँको बौरी उठाई, पवित्र आत्मा खनाइने विषय, उहाँको मण्डलीको स्थापना, यरुसलेमको विध्वंस जस्ता भविष्यवाणी गर्नुभयो, जुन भविष्यवाणीहरूले अक्षरश पुरा भएका छन्। एउटा मात्र जो यति साह्रो वास्तविक, पूर्ण, निरन्तर रूपमा स्थिर, निपुण अनि पूर्ण मानव भएर पनि सम्पूर्ण मानवीय सामर्थ्यभन्दा उच्च क्षमताको छ, ऊ ठग अथवा काल्पनिक व्यक्ति हुनै सक्दैन। यस्तो व्यक्ति त हिरोभन्दा पनि महान छन्। येशूको यस्तो खालको चरित्र आविष्कार गर्न त येशूभन्दा पनि बढी सामर्थ्य भएको व्यक्ति चाहिन्छ। येशू झुट्टा हुनुहुन्थ्यो भने आरोपको खण्डनमा साफले अर्को ठाउँमा चित्तबुझ्दो तर्क प्रस्तुत गरेका छन्। तर्क, विवेक र अनुभवका नाउँमा कसरी एउटा ठगको प्रतिपादन गरिन्छ र निरन्तर रूपमा चुस्त दुरुस्त राखिन्छ जो धोकेबाज स्वार्थी बहकिएको छ, जो सुरुदेखि नै अन्त्यसम्म नै सबैभन्दा विशुद्ध र असल छ, इतिहासकै सबैभन्दा सत्य र वास्तविक पात्रको रूपमा चिनिएको छ, कसरी उसले आफ्नै मानिसहरू र समयको शक्तिशाली विभेदको माझ अतुलनीय कृपा, नैतिक गरिमा र गौरवशाली योजना बनाउँछ र सफल रूपमा कार्यान्वयन गर्छ र यसकै खातिर आफ्नो प्राण समेत अर्पण गर्छ। यदि येशूले मानिसहरूले उहाँलाई पछ्याउन र उहाँलाई परमेश्वर भने विश्वास गरून् भन्ने चाहनुहुन्थ्यो भने किन उहाँ यहुदीहरूको देशमा जानुभयो? एउटा यस्तो देश जुन क्षेत्रफल र जनसङ्ख्यामा यति सानो छ र परमेश्वरको अविभाज्य एकतालाई दिलो ज्यान दिएर मान्ने मानिसहरूको बिचमा एक नासरी सिकर्मी भएर किन जानु? उहाँ किन मिश्र देशमा जानु भएन? त्योभन्दा पनि ग्रिसमा, जहाँ उनीहरू
विभिन्न खाले ईश्वरहरू र तिनीहरूको भिन्न स्वरूपहरूमा विश्वास गर्दथे। कोही पनि व्यक्ति जसले येशुको जस्तो जीवन जियो, येशुले झैँ शिक्षा दियो र येशुले भोग्नुभएको मृत्यु भोग्यो, ऊ कुनै पनि हालतमा झुट्टा हुनै सक्दैन। अब अरू विकल्पहरू के होला नि त? के उहाँ पागल हुनुहुन्थ्यो त? यदि येशु झुटा हुनुहुन्थ्यो भन्ने तथ्यलाई मान्न सक्दैन भने उहाँले आफूलाई ईश्वर हुँ भनेर सोच्नुमा उहाँबाट कुनै गल्ती पो भएको हो कि? भन्ने नै हो भने इमान्दार भएर पनि गलत हुनु सम्भव छ। विशेष गरेर एक ईश्वरवादी संस्कृति भएको समाजमा कसैले आफूलाई परमेश्वर भनी सोच्नु र त्यसमाथि पनि अरूहरूको भविष्य र अनन्त जीवन उसै माथिको विश्वासमा निर्भर गर्छ भनेर बताउनु ठट्टाको विषय होइन, तर यो त पक्का पागलको विचार हो। के येशु ख्रीष्ट पनि यस्तै व्यक्ति हुनुहुन्थ्यो त? कसैले आफूलाई परमेश्वर हुँ भनी विश्वास गर्छ भने आज भोलिको समयमा उसले आफूलाई नेपोलियन हुँ भनी विश्वास गर्नु जस्तै नै हो। ऊ भ्रममा पारिएको र आफै झुक्याइएको हुन्छ र सायद उसलाई कोठामा बन्द गरिन्छ ताकि उसले ऊ आफैलाई वा अरू कसैलाई हानि नपुर्याओस्। यद्यपि सामान्यतया विक्षिप्त व्यक्तिमा पाइने अस्वाभाविकता र असन्तुलनताको स्थिति येशुमा भएको हामी पाउँदैनौँ। यदि उहाँ पागल भएको भए त उहाँको हावभाव र स्वभाव पक्कै पनि फरक हुने थियो। एउटा स्वास्थ्य सम्बन्धी लेखा नोएज र कोलबले द्वैत व्यक्तित्वलाई स्किजोफ्रेनिक स्वाभाविक भन्दा पनि शारीरिक वा मानसिक रूपमा अपाङ्गता भएको भनी व्याख्या गरेका छन्। द्वैत व्यक्तित्व भएको व्यक्ति वास्तविक संसारबाट पर भाग्न चाहन्छ। सिधा सिधा भन्नुपर्दा परमेश्वर भएको दावी गर्नु भनेको वास्तविकताबाट पन्छनु नै हो। येशुको बारेमा हामीले जानेको अन्य कुराहरूको आधारमा उहाँ मानसिक रूपमा समस्याग्रस्त हुनुहुन्थ्यो भनेर कल्पना गर्न गाह्रो हुन्छ। एकजना मानिस छन् जसले आजसम्ममा सुनिएका भनाइहरूमध्ये एक अति नै महत्त्वपूर्ण कुरा बोलेका छन्। उनले दिएका निर्देशनहरूले धेरैलाई मानसिक बन्धनबाट स्वतन्त्र तुल्याएको छ। क्लार्क एच पिनक सोध्छन्, के उनी उनकै महानताको बारेमा भ्रमित एक विक्षिप्त र मानसिक रोगी नचाहेर छली बनेका द्वैत व्यक्तित्व भएका मानिस थिए? फेरि उनको क्षमता र शिक्षणको गहिराईलाई हेर्ने हो भने त झन् यसले उनको पूर्ण मानसिक सन्तुलनलाई पो प्रमाणित गर्दछ। हामी उनी जत्तिकै सद्य मात्र हुन पाए पनि ठुलो कुरा हो। क्यालिफोर्निया विश्वविद्यालयका एक विद्यार्थीले बताएका छन् कि उनको मनोविज्ञान विषयका प्राध्यापकले उनलाई यसो भनेका थिए, उनले गर्नुपर्ने काम यही हो कि बाइबल बोक्ने र ख्रीष्टले दिनुभएको शिक्षाको खण्डहरूलाई उनको बिरामीहरूका निम्ति पढिदिने, उनीहरूलाई चाहिएको सल्लाह नै यही हो। मनोचिकित्सक जेटी फिसर बताउँछन्, यदि तपाईँले मानसिक स्वास्थ्यसँग सम्बन्धित एक विशिष्ट मनोविज्ञ र मनोचिकित्सकद्वारा लिखित पूर्ण अधिकार प्राप्त लेखहरूको एकमुष्ट जोड निकाल्नु पर्यो भने, यदि तपाईँले तिनीहरूलाई मिसाएर परिष्कृत गरी त्यसबाट उत्तम कुरा निकाल्नु पर्ने थियो, यदि तपाईँले साग होइन तर राम्रा राम्रा मासु मात्र खोजी निकाल्नु पर्ने थियो, र यदि तपाईँले सर्व उत्कृष्ट कविताहरूद्वारा बयान गरिएका वैज्ञानिक ज्ञानको विशुद्ध तथ्यहरू लिनुपर्ने थियो, तर अझ पनि यी सबलाई जोडेर हेर्दा डाँडाको उपदेशको तुलनामा अनौठो र अपूर्ण नै लाग्ने थिए, र यसलाई तुलना गर्ने हो भने कता हो कता पछाडि पर्ने थिए। लगभग 2000 वर्षदेखिको क्रिस्चियन विश्व समुदाय यसका अस्थिर र फलरहित चाहनाहरूको सम्पूर्ण जवाफ यसैको हात समातेर दिइरहेको छ। आशावादी मानसिक रूपमा स्वास्थ्य र सन्तुष्टि सहितको सफल मानव जीवनको नमुना यसैमा अडिएको छ। सिएस लुइस यसरी लेख्छन्, येशुको जीवन भनाई र प्रभावका विषयमा दिइने व्याख्याका ऐतिहासिक कठिनाई भए पनि यो अति नै महान छ। उहाँको नैतिक शिक्षा र प्रबल मपाईत्वको गहिराई र स्थिरता बीचको भिन्नता उहाँको ईश्वर शास्त्रीय शिक्षाको पछाडिपट्टि रहनै पर्दछ जबसम्म उहाँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरालाई चित्त बुझ्दो गरी व्याख्या गरिँदैन। तसर्थ अख्रिष्टीय बुझाइ वा अनुमानले अन्यलतालाई फल्दो फुल्दै बनाउँदै लैजान्छ। फिलिप साफ आफ्नो तर्क यसरी प्रस्तुत गर्छन्, यस्तो बुद्धि जो आकाश चाहिँ सफा, हिमाली हावा चाहिँ शक्तिवर्धक, तरवार चाहिँ तिखो र धारिलो, पूर्ण रूपमा स्वस्थ र जोसिलो, सदैव तयार र स्वनियन्त्रित छ। उहाँको आफ्नै चरित्र र मिसनको विषयमा उग्र र जटिल, प्रकृतिको भ्रम सृजना गर्नका लागि जिम्मेवार हुन्छ र
यो त बेकारको परिकल्पना मात्र हो। के उहाँ प्रभु हुनुहुन्थ्यो त? म चाहिँ व्यक्तिगत रूपमा यसो एक झुटा अथवा पागल हुनुहुन्थ्यो भन्ने निष्कर्ष निकाल्न सक्दिनँ। अब एक मात्र विकल्प यही हो कि उहाँले दावी गर्नु भए अनुसार उहाँ परमेश्वरको पुत्र ख्रिस्टै हुनुहुन्छ। जब तपाईँ धेरै जस्तो यहुदीहरूसँग यही विषयमा चर्चा गर्नुहुन्छ, उनीहरूले जनाउने प्रतिक्रिया बडो चाखलाग्दो हुन्छ। यसो एक नैतिक, इमान्दार, धार्मिक अगुवा, एक असल व्यक्ति अथवा यस्तै प्रकारका अगमवक्ता हुनुहुन्थ्यो भन्ने नै उनीहरू प्राय जसोको भनाइ हुन्छ। जब तपाईँ उनीहरूलाई के यसो एक झुटा हुनुहुन्थ्यो भन्ने उनीहरूको विश्वास हो भने सोध्नुहुन्छ भने एउटा उत्तर तपाईँ पाउनुहुन्छ। उनीहरूले चर्को साथ भन्नुहुन्छ होइन। त्यसपछि फेरि तपाईँले उनीहरूलाई यसो सोध्नुभयो भने उहाँ पागल हुनुहुन्थ्यो भने तपाईँहरू विश्वास गर्नुहुन्छ भनी सोध्नुभयो भने फेरि उनीहरूले भनेछन् पक्का पनि होइन। जब तपाईँ उनीहरूलाई यसो परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ भनेर सोद्धाखेरि उनीहरूले तपाईँले प्रश्न सोद्धा नसोद्धै यसो भनेर उत्तर दिन्छन् पक्का उहाँ परमेश्वर हुनुहुन्न। यद्यपि मानिसहरूसँग धेरै रोजाइहरू हुँदो हो त यस्तो तिनीहरूले भन्न सक्ने थिए, तर कुनै रोजाइहरू र विकल्प छैन र यसको उत्तर एउटा मात्र छ कि येशु ख्रीष्ट चाहिँ प्रभु नै हुनुहुन्छ। यी तीन विकल्पहरूसँग जोडिएको प्रश्न कुन चाहिँ सम्भाव्य विकल्प हो भन्ने होइन, किनकि यी तीनवटै नै सम्भावित विकल्पहरू हुन् भन्ने प्रश्न छ। तर प्रश्न यो हो कि कुन चाहिँ बढी सम्भाव्य छ, येशु ख्रीष्ट को हुनुहुन्छ भनेर निर्णय गर्दा अल्छी लाग्दो बौद्धिक अभ्यास मात्र हुनुहुँदैन। उहाँ एक महान नैतिक गुरु हुनुहुन्थ्यो भनेर तपाईँ उहाँलाई दराजभित्र थन्काएर राख्न सक्नुहुन्न, यो उचित विकल्प होइन। उहाँ कि त झुटा कि त पागल अथवा प्रभु र परमेश्वर नै हो। तपाईँले कुनै एउटालाई रोज्नै पर्छ, जसरी प्रेरित यहुन्नाले लेखेका छन्। तर यी लेखिएका छन् कि तिमीहरूले येशु परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। यहुन्ना 20:31 प्राप्त प्रमाण स्पष्ट रूपमा येशु नै प्रभु हुनुहुन्छ भन्ने पक्षमा छ। यद्यपि नैतिक सम्बन्धहरू समावेश भएका कारण केही मानिसहरू यो स्पष्ट प्रमाणलाई अस्वीकार गर्छन्। उहाँलाई प्रभु भन्नुपर्दा लिनुपर्ने जिम्मेवारी वहन गर्न उनीहरू चाहँदैनन्।